नमस्कार। परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल बैंक लिमिटेडले भ्याकेन्सी खुलाएको छ। यो सूचना जानकारी लिएर हामी उपस्थित भएका छौँ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना रहेको छ। नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2078 साल 11 महिना 20 गते। श्री लोकसेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2078-79 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेको निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 साल 11 महिना 20 देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारम भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरि सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदको तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2078 साल 12 महिना 10 सम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्याचभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ भनिएको छ। विज्ञापन नम्बर रहेको छ 17 2078-79। पद हो सहायक प्रबन्धक, तह 6 छैटौँ तहको छ। खुल्लामा 31 जना, महिला 8, आदिवासी जनजाति 7, मधेसी 6, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 र न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकी वा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ, अर्थात् ब्याचलर पास गरेको हुनुपर्नेछ व्यवस्थापन वा अर्थशास्त्र मानविकी विषयमा। त्यस्तै रहेको छ अर्को विज्ञापन नम्बर 18 2078-79 सहायक प्रबन्धक सीए भनेको छ। 6 जना मागेको छ। खुल्ला 1 जना। यसलाई 18 2078-79 विज्ञापन नम्बर रहेको छ। सहायक प्रबन्धक तह 6 खुल्ला 1 जना, आदिवासी जनजाति 1 जना, मान्यता प्राप्त संस्थाबाट सीए एमसीए उत्तीर्ण गरेको हुनुपर्नेछ सहायक प्रबन्धक लागि। त्यस्तै विज्ञापन नम्बर 19 2078-79 मा सहायक प्रबन्धक मागेको छ। तह 6औँ नै हो। खुल्ला 3 जना र दलित 1 जना, मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा बीसीए, बीसीआईएस, बीआईटी, बीआईएम, बीएससी सीएसआईटी, बीबीएस, इन्जिनियरिङ इन कम्प्युटर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव भएको व्यक्ति खोजेको छ। त्यस्तै रहेको छ अर्को विज्ञापन नम्बर प्रदेशगत विज्ञापन नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। प्रदेशगत विज्ञापन सहायक पदका लागि भनेको छ। सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरू रहेको छ। विज्ञापन नम्बर 20 2078-79 पद सहायक, तह 4 जना, खुल्लामा 17 जना मागेको छ। महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी मागेको छ। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन अर्थशास्त्र वा न्यूनतम स्नातक उत्तीर्ण भनेको छ। यसले +2 पास गरेको मागेको छ सहायकको लागि। मध्य प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा मागेको छ। यो विज्ञापन नम्बर 21 2078-79 समूह अन्तर्गत खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी मागेको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 22 2078-79 सहायक 4थै हो। खुल्ला 28, महिला 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2, अपाङ्ग 2, पिछडिएको क्षेत्र 1 गरी मागेको छ। त्यसै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा मागेको छ। विज्ञापन नम्बर हो 23 2078-79 सहायक 4थो तह 4 जना, खुल्ला जम्मा 6 जना मागेको छ। महिला 1, आदिवासी जनजाति 2, मधेसी 1 गरी मागेको छ। त्यसै लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू विज्ञापन नम्बर 24 2078-79 सहायक 4थो तह, खुल्लामा 12 जना, महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1 गरी मागेको छ भने कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा 25 विज्ञापन नम्बर 78-79 सहायक 4थो, खुल्ला 1, महिला 1, खुल्ला त्यस्तै गरी
अर्को मागेको छ यहाँनिर सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 26 78 79 सहायक चौथो नै खुल्ला 1 र महिला 1 गरी मागेको छ। त्यस्तै गरी अर्को रहेको छ यहाँ सहायक आइटी पदको लागि प्रदेशगत विज्ञापन रहेको छ है। तपाईले सहायक आइटी पदमा यदि निवेदन दिन चाहनुहुन्छ भने सेवा गर्नुपर्ने कार्यालय रहेको छ बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू विज्ञापन नम्बर 27 78 79 सहायक आइटी त चौथो खुल्लामा 1 दलितमा 1 गरी मागेको छ। न्यूनतम शैक्षिक योग्यता भने मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ ग्रेड र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक रहनेछ। त्यस्तै कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि प्रदेशगत विज्ञापनमा प्रश्न नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 28 78 79 कनिष्ठ सहायक भनेको तह 3 मागेको छ। खुल्ला 9 महिला 3 आदिवासी जनजाति 2 मधेसी 1 दलित 1 मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ ग्रेड र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक रहेको मागेको छ। यस्तै मध्य प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा चाहिँ अघि नै भने मैले खुल्ला 8 महिला 2 आदिवासी जनजाति 3 मधेसी 1 दलित 1 जना मागेको छ। त्यस्तै अर्को रहेको छ बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 30 78 79 कनिष्ठ सहायक नै हो। खुल्लामा 14 महिला 4 आदिवासी जनजाति 4 मधेसी 3 दलित 1 अपाङ्ग 1। त्यस्तै गण्डकी प्रदेशमा खुल्ला 7 महिला 2 आदिवासी जनजाति 1 मधेसी 1 पिछडिएको क्षेत्र 1 गरी मागेको छ भने लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्ला 6 महिला 1 आदिवासी जनजाति 1 मधेसी 2 पिछडिएको क्षेत्र 1 मागेको छ। कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 33 78 79 खुल्ला 3 महिला 1 आदिवासी जनजाति 1। त्यस्तै सुदूरपश्चिमको मागेको छ कनिष्ठ सहायकमै खुल्ला 3 महिला 1 आदिवासी जनजाति 1। यो न्यूनतम शैक्षिक योग्यता चाहिँ +2 पास गरेको हुनुपर्नेछ र D+ ग्रेड ल्याएर 1.6 GPA चाहिँ ल्याएको हुनुपर्नेछ भनिएको छ। यस्तै यहाँ रहेको छ समावेशी समूहका लागि छुट्याएको पदमा द्याय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ भनिएको छ। यहाँनिर कमा लेखिएको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्लाधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। ख नम्बरमा मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्लाधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। त्यस्तै गमा भनेको छ दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। घमा अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी ट्याच गर्नुपर्नेछ। ङमा भनिएको छ पिछडिएको क्षेत्रको हकमा अछाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बझाङ बाजुरा मुगु र हुम्ला जिल्लामा थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सो स्थानमा थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। सेवाको किसिम हो थायी तलब तथा अन्य सुविधा बैंकको प्रचलित नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 78 साल 12 महिना 10 गतेसम्ममा त 6 सहायक प्रबन्धकका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, त 4 सहायक र त 3 कनिष्ठ सहायक पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको, बैंकको बहालवाला थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन भनिएको छ। उम्मेदवारको छनविधि लिखित परीक्षा तथा अन्तर्वार्ता त 3 कनिष्ठ सहायक पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ भनिएको छ। अन्य सेवा शर्त नेपाल बैंक लिमिटेडको कर्मचारी सेवा नियमावली 2068 बमोजिम परीक्षण काल अवधि 1 वर्ष, महिला कर्मचारीलाई 6 महिना, परीक्षा शुल्क त 6 सहायक प्रबन्धकको खुला समूहका लागि रु 1000 र उक्त पदको प्रत्येक ठाउँ समावेशी समूहका लागि रु 400 लाग्नेछ भने त 4 सहायक आइटी र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि रु 800 र उक्त पदको प्रत्येक ठाउँ समावेशी समूहमा सहभागी हुन थप रु 200 लाग्नेछ। ऋण नपुगेको कारण अस्वीकृत हुने उम्मेदवारको परीक्षा शुल्क फिर्ता हुने छैन भनिएको छ। परीक्षा शुल्क बुझाउने प्रक्रिया अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम
कनेक्ट आइपिएस वा ई-सेवा वा फोन पे वा आइएमई पे वा खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले नै भर्नुपर्नेछ। तोकेको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त शुल्क भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा गई पेमेन्ट सक्सेसफुल भयो नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल नभएको आवेदन स्वीकृत गरिने छैन। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू अगाडि बढ्नेछन् भनिएको छ भने 11 नम्बरमा भनिएको छ उसरी छनौट भई नियुक्ति गरिएका कर्मचारीले बैंकले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक पदको लिखित परीक्षामा सफल हुने उम्मेदवारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेदवारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रममा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनावलीको विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन काम हुन्छ सो समयमा सेवा गर्नुपर्नेछ। क र ख समूहमा शाखा कार्यालय न्यूनतम 5 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 6 वर्ष, घ समूहका शाखा कार्यालयमा न्यूनतम 7 वर्ष। एक भन्दा बढी विज्ञापन अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनका लागि अलग अलग नै दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। दरखास्त फारम भर्ने नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियर्समा एप्लाई अनलाइन बटनबाट क्लिक गरी त्यहाँ राखिएको निर्देशनअनुसार भर्न सकिनेछ। लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियर्स ट्याबमा राखिएको छ। आवेदन स्वीकृत अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल exam.hrd@nepalbank.com.np तथा फोन नम्बर 01 42 21 185 एक्सटेन्सन नम्बर 210 र 407 मा सम्पर्क राख्न सकिनेछ। प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदका लागि उम्मेदवारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। तह 4 सहायक पदका लागि लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। तह 3 कनिष्ठ सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनिएको छ। यहाँ समता पन्त अध्यक्ष पदपूर्ति समिति को चाहिँ उल्लेख गरिएको छ। यसरी नेपाल बैंकले विभिन्न प्रदेशहरूमा चाहिँ तपाईहरुलाई आवेदनको लागि आह्वान गरेको छ र भ्याकेन्सी एनाउन्समेन्ट गरेको छ। तपाईले हामीले उल्लेख गरे अनुसारै अथवा त्यहाँ सूचना भने अनुसारै गएर वेबसाइटमा तपाईले फर्म भर्न सक्नुहुनेछ। निकै राम्रो संख्यामा माग गरेको छ नेपाल बैंक लिमिटेडले। यदि तपाई इच्छुक हुनुहुन्छ भने आज नै गएर फर्म भर्न सक्नुहुनेछ। हस्, धन्यवाद।